टेलिभिजन छ। सम्माननीय सभामुख महोदय, इटहरीका प्रमुखको हरकत के हो? आजको राज्यको चौथो अङ्ग नै असुरक्षित छ भने अरूको हालत के होला? दसौँ करोडौँ खर्च गरेर पनि सिद्ध्याउँछु भन्नु कुन लोकतान्त्रिक विधिभित्र पर्दछ? म प्रश्न गर्न चाहन्छु कि हामीले प्राप्त गरेको लोकतान्त्रिक विधि र पद्धति समाप्त भएकै हो त? सभामुख महोदय मार्फत सिंह सदनको ध्यान आकर्षण गराउन चाहन्छु। अन्यथा राज्य छ भने तत्काल कारवाही गरेर राज्य भएको अनुभूति दिलाउन म सभामुख मार्फत सम्माननीय सभामुख महोदय, इटहरी उपनगरपालिकाका मेयर द्वारिका लाल चौधरीले पत्रकारलाई कुटपिटको धम्की दिएका छन्। पत्रकार विराट अनुपलाई चाटुकार पत्रकार भनिसकेपछि अनुपले बुझ्न खोज्दाखेरि तेरो नाकको हड्डी बाँच्नको लागि मैले 1 करोड रुपियाँ छुट्याएको छु, एउटा घडी छुट्याएको छु। त्यति मात्र होइन, 1 करोड मात्र होइन, 10 करोड रुपियाँ त्यो नाकको हड्डी बाँच्न छुट्याएको छु भनेर मेयरले पत्रकार अनुपलाई भनेका छन्। यसरी दुई तिहाईको दम्बमा जनतालाई यसरी धाक धम्की दिने अनि कुटपिट गर्ने मार्ने कि यो कानुनमा छ, छुट छ? यसलाई फौजदारी अपराध अन्तर्गत तत्काल कानुनको दायरामा ल्याओस् भन्न चाहन्छु। धन्यवाद। टेलीविजन।